यसमा अब सिम्प्लिफाई गर्ने भनेको छ, अब यसमा चाहिँ तल चाहिँ एम स्क्वायर प्लस एमएन प्लस एन स्क्वायर छ, यो पनि त्यही फर्मेटमा छ, यो पनि त्यस्तै त्यस्तै फर्मेटमा छ। अब यसो हेर्दाखेरि चाहिँ यो त अब यदि अगाडि चाहिँ हामीले एम माइनस एन राखिदियो भने त एम क्युब माइनस एन क्युबको फर्मुला हो, यदि यहाँ चाहिँ एम प्लस एन अगाडि राखिदियो भने त यो त एम क्युब प्लस एन क्युबको फर्मुला हो, अनि त्यस्तै यो पनि एम क्युब माइनस एन क्युबको फर्मुला हो। अब त्यही गरौँ है त, माथि तल चाहिँ हामीले चाहिँ माथि र तल चाहिँ एम माइनस एनले मल्टिप्लाई गरौँ। अब यो एम माइनस एन भनेको त ए माइनस बी अनि ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर भन्ने जस्तै हुन्छ, अनि त्यो भनेको त ए क्युब माइनस बी क्युब हो। अब यसमा पनि एम माइनस एन, अब अगाडि प्लस थपिदिउँ, एम प्लस एन अनि एम स्क्वायर माइनस एमएन प्लस एन स्क्वायर भयो, यहाँ थपेपछि यता पनि थप्नु पऱ्यो एम प्लस एन। अब यता चाहिँ यो चाहिँ अब स्क्वायरको फर्ममा छ होइन, त्यही भएर हामीले चाहिँ एम स्क्वायर भनेको ए मानेम अनि माइनस एन स्क्वायर, अब यो ए माइनस बी, यहाँ पनि त्यही ए माइनस बी, ए होइन यो ए माइनस बी हो कि ए प्लस बी हो, अनि ए माइनस बी नै हो अगाडि थप्ने, अनि चाहिँ एम यहाँ सबै प्लस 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 छ नि त, ए क्युब माइनस बी क्युबको फर्मुला चाहिँ ए माइनस बी, यहाँ माइनस भए सुरुमा माइनस अनि अगर सबै चाहिँ प्लस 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 हुन्छ कि, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। अब ए क्युब प्लस बी क्युब चाहिँ ए प्लस बी, यहाँ प्लस भएपछि यो पनि प्लस, अनि यहाँ चाहिँ ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर, के यो दुइटैको फर्मुलामा चाहिँ कतै न कतै माइनस चाहिँ हुनुपर्छ, यसको यहाँ हुन्छ यसको यहाँ हुन्छ। अब यहाँ चाहिँ प्लस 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 छ भनेपछि माइनस थप्नु पऱ्यो, यो भनेको ए माइनस बी ए स्क्वायर अनि प्लस एबी प्लस बी स्क्वायर भइहाल्यो। अनि अब चाहिँ अब यो ए प्लस बी ए माइनस बी भनेको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरमा लेख्थ्यौँ, अनि यो चाहिँ ए माइनस बी, अब यो भनेको त ए क्युब माइनस बी क्युब भइहाल्यो, अनि प्लस अब यो पनि ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, अनि यो चाहिँ ए क्युब प्लस बी क्युबमा गयो, अनि यो चाहिँ टु एम स्क्वायर एन क्युब अनि माइनस टु एन फाइभ भयो, अनि यो पनि ए क्युब माइनस बी क्युब, ए क्युब माइनस बी क्युब। अब चाहिँ यो दुइटाको चाहिँ एलसिएम लियौँ हामीले, यो दुइटाको एलसिएम लिँदाखेरि चाहिँ यो चाहिँ ए प्लस बी ए माइनस बी भयो नि त, अब यो पनि ए स्क्वायर माइनस बी स्क्वायर भयो। अब यो र यो र यो भनेको त एउटै हो नि त, यो पावर त यताउति लानु मिलिहाल्छ, यो जसरी नि मल्टिप्लाई हुने हो पावर पावर, यो यता गयो यो यता गयो, अनि यो दुइटा चाहिँ कमन छ भने चाहिँ सुरुमा चाहिँ हामीले अब यो कमन लिगम, अनि यो चाहिँ यता गयो भनेपछि एम क्युब प्लस एन क्युब, त्यो चाहिँ यता गयो भनेपछि एम क्युब माइनस एन क्युब भयो। अनि अब यो बेस एउटै छ भनेपछि यो माथिको पनि एकैचोटि एड गर्नु पाइयो, अब टु एम स्क्वायर एन क्युब अनि माइनस टु एन फाइभ भयो, यो चाहिँ माथिको चाहिँ मैले काटेँ है त, यो माथिको काटेँ, अनि चाहिँ यसलाई चाहिँ अब यो चाहिँ एन क्युब काटियो टु एम क्युब भयो, अनि टु एम क्युबले चाहिँ यसलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ टु एम फोर भयो, अनि माइनस टु एम क्युब एन स्क्वायर भयो, अनि प्लस टु एम स्क्वायर एन क्युब छ यहाँ चाहिँ, अनि माइनस टु एन फाइभ छ है त, एकचोटि चेक गरौँ है त, यहाँ चाहिँ टु एन क्युब नै हो। अब यहाँ माथि चाहिँ हामीले चाहिँ यसले मल्टिप्लाई गर्नु पऱ्यो, टु एन क्युब नै हो, माथि चाहिँ एम स्क्वायर माइनस एन स्क्वायरले मल्टिप्लाई गर्नु पऱ्यो, अनि यही भयो एन क्युब भयो यो फाइभ भयो, अनि यता चाहिँ एम स्क्वायर माइनस एन स्क्वायर नै थियो, अनि यो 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 काटियो टु एम क्युब भयो, अनि टु एम फाइभ भयो नि त, यहाँ चाहिँ टु एम फाइभ अनि माइनस टु भयो, अनि यो ल यो चाहिँ मिलेर आएको रहेछ। अब चाहिँ यो टु र टु कमन लिगम, टु अनि एम फाइभ माइनस एन फाइभ भयो, हुन त यसरी होइन यसरी मिल्दैन, यहाँबाट चाहिँ टु एम क्युब कमन आयो है त, टु एम क्युब कमन आयो, अनि यहाँ चाहिँ एम स्क्वायर माइनस एन स्क्वायर भयो,
अब प्लस टू यान क्यूब को मना आइहाल्छ एन यान एम स्क्वायर माइनस एन स्क्वायर भयो यो बेस चाहिँ छ है अहिले अहिले लेखेको छैन मैले अब यो दुइटैबाट एम स्क्वायर माइनस एन स्क्वायर एम स्क्वायर माइनस एन स्क्वायर को मना आयो अब एम स्क्वायर माइनस एन स्क्वायर भयो अनि त्यहाँ चाहिँ टू एम क्युब अनि प्लस टू एन क्युब छ अनि यहाँ हाम्रो तल चाहिँ यो चाहिँ अब यसलाई फेरि छोडिदिउँ है त यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ अनि एम क्युब प्लस एन क्युब माइनस एन क्युब गरौँ है त अब यो टू कमन ल्यायौँ भने त यो प्लस र यो प्लस काटियो भनेपछि हाम्रो एन्सर चाहिँ टू अनि एम स्क्वायर माइनस एन स्क्वायर अनि तल चाहिँ एम क्युब माइनस एन क्युब अब यसलाई चाहिँ अझै एकचोटि गर्न सकिन्छ है त हामीले किनभने एम प्लस एन अनि एम माइनस एन भयो अनि यो ए क्युब माइनस बी क्युब भनेको त एम माइनस एन अनि ए स्क्वायर अनि प्लस एम एन प्लस एन स्क्वायर हुन्छ नि त यो र यो फेरि काट्यो अब चाहिँ फाइनल एन्सर भनेको चाहिँ टू एम प्लस एन अनि एम स्क्वायर प्लस एम एन प्लस एन स्क्वायर है त यो चाहिँ गर्छ है त मैले यो फेर्ने एन्सर भनेको चाहिँ टू एम प्लस ल ठ्याक्कै हाम्रो एन्सर चाहिँ यही रहेछ है त ल